बताउन गाह्रो हो बताउन माई लर्ड बताउन गाह्रो हो माई लर्ड बिहान जो बंगबुमा सब फेला पड़े थी समाज में अनुसंधान को क्रम में विशेषकरी हामीलाई कर्तव्य गरी विवश हत्या गरे भवन प्रसूतिको अपराधमा सब पाइचनको लागि विशेषगरी र यसको लागि हाम्रो अपराध महाशाखा को एसएसपी साहब र म स्वयं समेतको जुन टिमले काम गर्यो यो अपरेसनको नाम हामीले जो जो अपरेसन भनेर राख्यौँ र यसको चाहिँ सन्दर्भ के भने हाम्रो चाहिँ यसको इनिसिएट चाहिँ हाम्रो एउटा जुन ट्र्याकिङ ब्लक छ त्यो ब्लकको नामबाट हामीले राखेको छौँ। घटना विवरण धेरैलाई त जानकारी भइ पनि सकेको छ र पनि जुन 25 गते बिहान गोङ्गोमा हामीलाई जानकारी आएको भन्दाखेरि 7 बजेको जुन समय थियो त्यो टोखा नगरपालिका वार्ड नम्बर 10 नवज्योति मार्गमा एउटा सुटकेसमा लास फेला पऱ्यो र सोको साथसाथै त्यसको केही पर चाहिँ करिब 300 मिटर होला एक्ज्याक्ट त्यो ठाउँमा चाहिँ उक्त लासको टाउको र खुट्टा समेत फेला परेको अवस्था थियो। अब यो चाहिँ उक्त वारदातमा संलग्नमा कल्पना मुरवरी पौडेल एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै हिजोको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा उसलाई सपोर्ट गरेको अवस्था भन्ने देखिन्छ। अब यो अभियुक्त अनि अब अनुसन्धानमा हामीले थोरै यहाँलाई अनुसन्धानको विषयमा पनि जानकारी गराउँ। हामीले कुराहरू गऱ्यो एरिया सिल र सर्च गर्ने काम चाहिँ सुरुमा हामीले गऱ्यौँ अनि चाहिँ तालिम प्राप्त कुकुरको परिचालन गरियो फरेन्सिक चिकित्सक समेतलाई उक्त घटनास्थलमा लिएर सब अवलोकन गराउनेदेखि लिएर घटनास्थलको प्रकृति जानकारी गराउने गरियो किनभने विभत्स प्रकृतिको जुन हत्या थियो त्यो निकै गम्भीर प्रकृतिको थियो र त्यस पश्चात हामीले अपराध महाशाखा र परिसरको टिम को चाहिँ हामी दुवैजना एसएसपी र एसपी साहबहरू डिएस साहबहरू समेतको हामीले एउटा मेजर इन्सिडेन्ट इन्भेस्टिगेसन रुम स्थापना गरेर त्यहाँबाट हामी सँगै परिचालित भएर हामी अगाडि काम गऱ्यौँ र यसमा यो कार्यक्रमको जुन के अरे अनुसन्धानको सिलसिलामा हामीले ह्युमेनको साथै टेक्निकल इन्टेलिजेन्सलाई पनि हामीले प्रयोग गऱ्यौँ। अब यसमा 25 गते अनुसन्धानबाट खुलेको जुन कुराहरू छ एउटा लास भेटिएको कुरा भइहाल्यो अनि तालिम प्राप्त कुकुरको प्रयोग गऱ्यौँ र त्यो डगले स्निफ गराइसके पछाडि चाहिँ अर्को घटनास्थल पनि डगले चाहिँ पत्ता लगाउन सपोर्ट गर्यो र चाहिँ अर्को कुरा मृतकको जुन चाहिँ त्यो काटिएको टाउको मात्रैको फोटो थियो त्यसलाई चाहिँ इडिट गरेर सामाजिक सञ्जाल र त्यस पछाडि अब यो लास शनाखतमा ठाउँ ठाउँबाट युमरहरू आए र आइसकेको अवस्थामा उसको मामा पर्ने एकजना व्यक्तिले मैले यो व्यक्तिलाई चिन्छु भन्ने खालको कुराहरू गरेको हुनाले निजलाई देखाउने चाहिँ काम गरियो। यहाँभन्दा फर्दर हाम्रो एसएसपी दीपक थापाजीले तपाईँहरूलाई जानकारी गराउनु